science exhibition for especially class 8, 9 and 10 to develop the teamwork, team spirit and to make them understand the concept of science beyond their books. I myself made a project which is related to astrophysics. I made a universe simulation box, which shows how universe is expanding, how it may end, and how wormhole concept is necessary for everyone. So, because of this science exhibition, I got to know how biology works, how physics affects daily life, and how chemistry is bonded with everything. टोटली नै साइन्समै बेस छ यो आजको एक्जिबिसन चाहिँ। बिसाइड्स द्याट यसमा हामीले चाहिँ एड के गरेको छौँ भने रोबोटिक्स भनेर एउटा एड गरेको छौँ। रोबोटिक्सले चाहिँ के गर्छ भने तपाईँको रोबोटिक्स इज अब अहिलेको नयाँ जेनेरेसन, नयाँ जुन अब यो प्रविधिहरू जुन डेभलप भइरहेको छ त्यसमा बच्चाहरू अलिकति अक्वेन्ट होस्, त्यो सम्बन्धी उनीहरूलाई अलिकति नलेज होस्, ज्ञान होस् भन्ने हिसाबले हामीले अलिकति यसमा रोबोटिक्सलाई पनि इन्भल्भ गरेको छौँ, जसबाट उहाँहरूले चाहिँ सेन्सर बेस भएर चाहिँ युज हुने डस्टबिनहरू बनाउनु भएको छ, फ्लाइङ ड्रोन्सहरू गर्नुभएको छ, रकेट्सहरू बनाउनु भएको छ र ओभरअल सबै प्रोजेक्ट्स चाहिँ अभिभावकले पनि अवलोकन गर्नुभएको छ र अभिभावकले चाहिँ आफ्नो बच्चाहरूले चाहिँ बनाउनु भएको जुन यो प्रोजेक्ट्सहरू छ, जुन क्रियाकलापहरू छ त्यो हेरेर उहाँहरूमा पनि एक हिसाबको चाहिँ अनुहारमा एउटा चाहिँ चमक र चाहिँ एउटा गर्व उहाँले महसुस गर्नुभएको पनि देखिन्छ। आजको अवसर मैले भन्नुपर्दा यो विज्ञान प्रदर्शनी भनेर हामीले यसलाई भनेका छौँ। विज्ञान एउटा यस्तो विषय हो, समाजका मानिस जीवनका कठिनाइ जटिलभन्दा जटिल समस्यालाई समाधान गर्ने एकमात्र उपकरणको रूपमा हामीले विज्ञानले मानेका छौँ। त्यही उद्देश्यले युवा विद्यार्थीहरूलाई प्रेरित गर्नको लागि हामीले यो वर्षमा एकपल्ट विज्ञान प्रदर्शनी गर्ने उपाय गरेका छौँ, प्रयास गरेका छौँ र भविष्यमा यस प्रकारको प्रदर्शनीलाई अझ पनि बृहत रूपमा गर्नलाई हामी प्रयास गरिरहेका छौँ।